Hello, namaste, sabajanalai. Welcome back to my YouTube channel, guys. We are back with another video. Ani aaja chai hamii dhabasi ma chau. Aba hamii dhabasi bata aaja ko yatra bhane kapan dada tira ko raheko cha. Ra hamii lai mausam le pani saath diraheko hamii dekhna sakchau. Tyastai gari kaam bhane ekdam charko lagiraheko cha. Tara herum ke huncha, guys, haina. Aba hamii chai dhabasi bata agadi badhisakeko chau. हामी स्पेशल चोकमा गएर चाहिँ साथीलाई पिकअप गर्ने हाम्रो प्लान छ र त्यहाँबाट हामी अर्को साथीकोमा गएर कपनमा एउटा डाँडामा जाने छ र हजुरहरुले देख्नु हुनेछ यस भिडियोमा सो लेट्स गेट राइट इन्टु द भिडियो गाइस सो हामी चाहिँ अगाडि जाँदै छौ ल किशोर भाइले भेटेको छौ यहाँ किशोर भाइ साइकलमा आउँदै रहेछ र हामीले किशोरलाई छोडेर स्कूटरमा ट्रिपल लोड अगाडि जाँदै छौ हामी चाहिँ यो धोबी खोलाको बाटे बाटो अगाडि जाँदै छौ देख्न सक्नुहुन्छ बंगाल कटिसकेको छौ र हामी कपनतिर गइरहेको देख्छौ सो लेट्स एन्जॉय आवर व्लॉग गाइस Talk to you about it.